नमस्कार। सिङ्गो देश कोरोनाको कहरसँग जुझ्दै गर्दा पहिरो र बाढीको त्रास बढिरहेको छ। देशमा दुई ठुला विपदको आम नागरिकलाई पिरोलिरहँदा हाम्रा नेताहरू भने देश र जनताको चिन्तामा भन्दा आफ्नै स्वार्थमा केन्द्रित देखिएका छन्। कहिले बालुवाटार त कहिले खुमलटार अनि कहिले बालकुमारी त कहिले भैँसेपाटी सत्तारूढ दलका गुटगत भेला पछिल्लो समय बढ्न थालेका छन्। देश र जनताको चिन्ता र पीडाको निकास खोज्न होइन, स्वार्थमा राजनीति पुरा गर्न सत्तारूढ दलका गुटगत भेलामा व्यस्त नेताहरूलाई यहाँ स्मरण गर्न मन लाग्यो। प्रधानमन्त्री देश र जनताको पक्षमा काम गर्छु भनेर कहिल्यै नथाक्ने अनि सहयोगी मन्त्रीहरू कमाउ र रमाउने उही धन्दामा, पुरानै धन्दामा लिप्त हुँदा जनता सधैँ मर्कामा परिरहेका छन्। यसरी त सुशासन र समृद्धिको गफ पुरा नहोला नि प्रधानमन्त्रीज्यू। कुर्सी जोगाउन, गुट बलियो बनाउन नै तपाईँलाई हम्मे हम्मे परेपछि पुष्पकमल दाहाल प्रचण्डको के कुरा गर्नु? गुट चलाउन र बहुमत अल्पमतको जोड घटाउनमा माहिर। नेकपामा विलय भयो भन्दै गर्दा अहिले सत्तारूढ दलमा शक्तिशाली बनेर उदाएका प्रधानमन्त्री ओलीलाई नै आच्छु बनाउँदैछन् प्रचण्डले। देश र जनताको पक्षमा सरकारले काम गर्न नसकेको भन्दै जति नै आलोचना गरिए पनि यो लडाईँ स्वार्थ पुरा गर्नका लागि मात्रै हो भन्ने अधिकांशको बुझाइ छ। माधव नेपाल र झलनाथ खनाल त पछिल्लो समय नेकपाका कमजोर गुट बनेका छन्। नेता वामदेव पनि कसको साथ लागेर सत्तामा उदाउने भन्ने दाउमा छन्। यी नेताहरूलाई देश र जनताले बेहोर्नु परेको कोरोना बाढी पहिरोको विपदबारे कति पनि मतलब छैन। भएको भए त स्वास्थ्य सामग्रीको जोग गर्न बेलैदेखि सरकारलाई चनाखो बनाउँथे। बाढी र पहिरोको सिजन सुरु हुनु पूर्व नै जोखिममा रहेकाहरूलाई सचेत गराएर सुरक्षित बनाउन ध्यान दिन्थे अनि विपद भइहाले उद्धार र राहतलाई चुस्त दुरुस्त बनाउन पहल गर्थे। राजनीतिमा ठुलो सङ्घर्ष र योगदान गरेको बहानामा अवसर खोज्ने शीर्ष अर्थात् वृद्ध नेताहरू हो। आफ्नो स्वार्थको चङ्गुलबाट देशलाई मुक्त गर्नु पर्यो। इमान्दार क्षमतावानलाई राजनीतिमा अवसर दिनु पर्यो। सत्तारूढ नेता कार्यकर्ता र आफन्तको स्वार्थबाट बाहिर निस्किनै नसक्ने प्रतिपक्ष दल आन्तरिक किचोलोले देश र जनताको पक्षमा खबरदारी नै गर्न नसक्ने निकम्बा अनि कसरी पाउने देश र जनताले सहज सेवा र सुविधा। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी भन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी काठमाडौँको तारकेश्वर क्षेत्रमा 25-30 जनाको आक्रमणबाट एकजनाको हत्या र एकजना घाइते भएको विभत्स घटनाबारेको रिपोर्ट, पाशुपत क्षेत्रमा भइरहेको गुरु योजनामा सहितको विकासमा देखिएको बदनियत र स्थानीयको विरोध बारेको एउटा सामग्री, फास्ट्र्यागका कारण आफूहरूले पुर्ख्यौली थाकथलो छोड्नुपर्ने अवस्था आएको भन्दै विरोध र अवरोधका बीच खोकनावासीले गरेको रोपाई र रोल्पाको त्रिवेणी गाउँपालिकाका स्थानीयले सिमेन्ट उद्योगको ज्यादतीबारे गरेको गुनासो सहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट। तपाईँसँग पनि कुनै गुनासो र समस्या छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषयको कुरा गरौँ। साउन 1 गते बिहिबार
मापसे गरेर सडकमा होहल्ला गरेको भन्दै तारकेश्वर 5 गोलढुङ्गामा स्थानीयले 2 जना युवामाथि कुटपिट गरे। चोरको आरोप लगाउँदै गरिएको कुटपिटबाट रसुवा घर भई कपुरधारा बस्दै आएका 24 वर्षीय छिरिङ तामाङको मृत्यु भयो भने अर्को एकजना घाइते भए। हुन त कुटपिट र हत्यामा संलग्नताको आरोपमा केहीलाई नियन्त्रणमा लिएर कारबाही पनि गरिँदैछ। तर यो घटनाले हाम्रो समाज दया माया बिर्सिएर उत्तेजक र हिंस्रक बन्दै त छैन भन्ने उदाहरण प्रस्तुत गरेको छ। हेरौँ यो रिपोर्ट। रुकुम पश्चिमको चौरजारी 8 सोतीमा सामूहिक 6 जनाको हत्या भएको घटना ताजै रहँदा काठमाडौँको तारकेश्वर नगरपालिकामा फेरि सामूहिक कुटपिटबाट एकजनाले ज्यान गुमाएका छन्। त्यो पनि स्थानीयले चोरको आरोपमा नियन्त्रणमा लिई कुटपिटबाटै हत्या। नियन्त्रणमा लिएका व्यक्तिलाई सोधपुछ गर्नुको साटो उल्टै कुटपिट गर्नुले समाजमा मानवता हराउँदै गएको त छैन भन्ने प्रश्न उब्जाइदिएको छ। समूहमा रहेका केही व्यक्तिले त कुटपिट गर्नुहुन्न भन्ने भावना राखी भिडलाई तितरबितर गर्न सक्नु पर्थ्यो, तर त्यसो कसैले गरेनन् र अकालमै एकजनाले ज्यान गुमाउनु पर्यो भने अर्का एक व्यक्ति घाइते हुन पुगे। के थियो त तारकेश्वर घटना? मिति 2077 साउन 1 गते, समय राति 12 देखि 1 बजे, स्थान तारकेश्वर नगरपालिका। काठमाडौँको तारकेश्वर नगरपालिकामा 24 वर्षका छिरिङ तामाङ र 27 वर्षका दोर्जे तामाङ मध्यराति हिँडिरहेका थिए। तर 2 जना रातको समयमा हिँडेको भन्दै स्थानीय 25-30 जनाको समूहले आक्रमण गर्यो, जसमा छिरिङको मृत्यु भयो भने दोर्जे घाइते छन्। आक्रमणबारे घाइते तामाङले अस्पतालको शय्याबाट यसरी बेली विस्तार लगाए। गोलढुङ्गाबाट नखनटोलबाट अब आउने क्रममा घटना चाहिँ कसरी घट्यो भन्दाखेरि अब हामी 2 जना आउँदै थियो, रातको बेला थियो। अब अन्त पनि कुकुरहरू कराइरहेको थियो। अनि कुकुरहरूलाई त्यस्तै अब नकर किन कराएको यस्तो यस्तो भन्दै आइरहेको थियो। अनि आइरहेको क्रममा अब एउटा घरमा आइपुग्दाखेरि त्यो घरमा 81 कुकुर झम्डिन आयो। त्यो घरमा कुकुर चाहिँ बाँधेको पनि छैन रहेछ। अनि कुकुर झम्डिन आएको बेलामा चाहिँ अहिले जुन चाहिँ मृतक छ त्यो भाइले चाहिँ, जुन मृत्यु भएको भाइले चाहिँ जस्तै अब कुकुरलाई गाली गर्यो, साले कुकुर भन्ने जस्तै कुकुरलाई गाली गर्यो। गाली गर्ने क्रममा चाहिँ अब घरभित्रबाट एउटा आवाज आयो, मेरो कुकुरलाई किन कराएको यस्तै यस्तै भन्ने समथिङ त्यस्तै कुरा आयो। आउँदाखेरि मान्छे चाहिँ देखेन। फेरि त्यो जुन मृतक भाइले फेरि रिप्ले गर्यो, जस्तै तपाईँको कुकुरलाई बाँधेर राख्नुपर्छ, तपाईँको कुकुरलाई कराउन नमिल्ने हो, भरे तपाईँको कुकुरलाई टोक्यो भने के गर्ने भनेर त्यस्तै डिस्कस भइरहेको थियो। जुन मान्छेको अनुहार चाहिँ देखेको थिएन, तर एजमा हेर्दा चाहिँ उहाँ अलि अब एजेड भएको उमेरको त्यस्तै स्वर चाहिँ त्यस्तै सुनिरहेको थियो। त्यही क्रममा हामी रोडबाट भित्रबाट बोलिरहेको थियो। अनि त्यही क्रममा अनि फेरि अर्को अहिले त्यतिखेर चिन्दैन त अहिलेको सन्दर्भमा हेर्दाखेरि उहाँको छोरा रहेछ, उहाँको नाम चाहिँ कृष्ण भन्ने। अनि उहाँले ओए मासाले को भन्ने जस्तै यस्तै स्वर लिएर जङ्गिएर ढोका खोलेर बाहिर निस्किनु भयो। अनि हामीले नि भने तपाईँको कुकुर होइन बाँधेर राख्नुपर्छ, टोक्यो भने के गर्ने, तपाईँको कुकुर यति अब तपाईँको कुकुरले एउटा गाली नै गर्नु नहुने के हो भन्दै त्यस्तै डिस्कस भयो हाम्रो। त्यस्तै कुरा भनाभन भयो। त्यसपछि अब उहाँको घरबाट नि लेडिस मान्छे नि लगभग 2-3 जना जति रहेछ लेडिस मान्छे। त्यो चाहिँ को पर्छ त्यो चाहिँ थाहा छैन, तर पनि निस्किएर अब उहाँकै भाषामा नेवार भाषामा यताउता भनेर उहाँलाई तानेर भित्र लग्यो, घरभित्र लग्यो। अनि हामी पनि अब त्यही त नि सानोतिनो कुरा भइरहन्छ बाटोमा हिँडेपछि भनेर हामी पनि त्यहाँबाट हिँड्दै आयो। हिँड्दै अब आउँदै थियो, आएर त्यहाँबाट अब अन्दाजमा खोइ कति त्यही 100 मिटर जति त्यस्तै होला सायद होइन, त्यस्तै अब त्यस्तै हिँड्दै आएको थियो। अब त्यही क्रममा फेरि त्यही अघि भने जस्तो कृष्ण र अर्को एकजना चाहिँ अब हामी जाँदै थियो, ओइ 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 भन्न थाल्यो। अनि त्यसपछि पछाडि फर्केर हेर्दा त्यो कृष्ण र कृष्णको साथी रहेछ। अनि उसको हातमा चाहिँ एउटा पिभिसी भन्ने पाइप हुन्छ नि जुन हामी त्यो युज गर्ने ग्रिन कलरको त्यस्तो समातेर आएछ। अनि
साथीको हातमा चाहिँ एउटा रड हो कि के हो राम्रोसँग देखेन, रातिको बेला पनि थियो, अलिक कालो टाइपको थियो, जस लामै थियो। अनि त्यो बोक्दै अब कुद्दै आएर थियो, अनि हामी चाहिँ त्यहीँ रोक्यौँ। अनि रोकेपछि अनि उनीहरू आएर सिधै हामीलाई चार्ज गर्न थाल्यो। चार्ज गरेपछि हामीले नि अब आफ्नो सेफ्टीको लागि होइन, सेल्फ डिफेन्सको लागि यताउता छेकछाक गरे। अब छेकछाक गर्दाखेरि फेरि त्यो कृष्ण भन्ने जुन चाहिँ कृष्णले चाहिँ यता उसकै छिमेकीहरू होला, अब उहाँहरूको त बस्ती नै भएपछि छिमेकी नै होला, सायद चिनिरहेकै होला, हामीले चाहिँ चिन्दैन, कोही पनि चिन्दैन त्यहाँ। अनि मान्छेहरू बोलाउन थाले, नाम लिएर डाकेर ओइ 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 भनेर कस्तो नामहरू लिइरहेको थियो। अहिले मलाई याद चाहिँ छैन नामहरू चाहिँ, नामहरू लिएर बोलाएर अनि त्यसपछि अब चोर चोर त्यस्तै भन्न थाल्यो होइन। अब उनीहरूले दुईजनाले नै हामीलाई हानिरहेको थियो, जुन भाइ थियो, भाइ र म थियो, दुईजनालाई अब भाइलाई नि हानिरह्यो, मलाई नि हानिरह्यो। त्यसपछि अब त्यहाँबाट माथि नाम लिएर बोलाएपछि अब त्यहाँ मान्छेहरू पुरै निस्किन थाल्यो त्यहाँबाट होइन, टोलबाट। ऊ जुन चाहिँ कृष्णले चाहिँ नाम लिएर बोलाउने मान्छेहरू सबै निस्किन थाल्यो। निस्किँदै अब सबै निस्किन थाल्यो। त्यसपछि अब बास कुट्न थाल्यो होइन। अब भाइलाई नि कुट्यो, मलाई नि कुट्यो। लगभग अब मान्छे कुट्दा अब त्यो मान्छेको भिडको अन्दाजमा त्यही 25 देखि 30 जनाको अनुमानमा होइन। सामूहिक रूपमा अमानवीय तरिकाले आक्रमण गरेर घटना घटाएको भन्दै आफन्तहरूले प्रहरीमाथि निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै दबाब दिइरहेका छन्। प्रहरीले घटनामा संलग्न भएको अभियोगमा 8 जनालाई पक्राउ गरेको जनाएको छ। मृतकका परिवार यति बेला भाव विह्वल छन्। घटना त अब भर्खर सुन्दैछु है सर, कुनैले कुकुर भने कुकुरले उ गरेको भन्दो रहेछ। अरू हजुरहरूलाई कसैलाई थाहा छ त्यो घटनाको विषयमा? उहाँलाई थाहा छ? तपाईलाई के थाहा छ नि यो घटनाको विषयमा, कसरी भएको, के भएको भन्ने कुरा हजुरले के बुझ्नु भएको छ नि? मैले बुझेअनुसार, सुनेअनुसार मैले पनि हिजो मात्र थाहा भएको, म पनि बुवा हो, हिजो मात्र थाहा भएको। त्यहाँ त्यो दुईजना उतातिर गएर कोठामा जान्छु भनेर आएको रहेछ। आउँदाखेरि एउटा कुकुर भुगे रहेछ। कुकुरलाई चाहिँ यो कुकुर किन भुगेको भनेर कराएर रहेछ त्यो दुईजनाले। कराउँदाखेरि कुकुरलाई किन कराएको भनेर घरभित्रको मान्छे निस्किएर चाहिँ विवाद गरे रहेछ। त्यसपछि एउटा दुईवटा कुरा गर्दा कसरी भयो पछि फेरि अर्को मान्छेले नि गुहारेर चोरको आरोप लगाएर गाउँले उडाएर चाहिँ यस्तो गरेर रहेछ। रसुवा घरबाईका 2 जना केही महिना अगाडि मात्र काठमाडौँ आएर ग्यारेज खोल्ने तयारीमा थिए, तर त्यो दिन रातिको आक्रमणपछि उनीहरूको योजना नै भत्ताभुङ्ग भयो। यहाँ चाहिँ अब हामी चाहिँ के गर्ने भन्दा नि गर्ने प्रोसेसिङमा चालेको थियो। यो जुन लकडाउन हुनुभन्दा अगाडिदेखि हामी केही गर्छौँ भनेर अब प्रोसेसिङमा हिँडेको, गर्न नि गरेको, तर आधा काममा नै अड्केको थियो। के भन्दा चाहिँ हामी चाहिँ वर्कसपको होइन, वर्कसप राखेर वर्कसपको पार्ट्स र वर्कसप राख्ने भनेर यो ठ्याक्कै लकडाउन हुनुभन्दा अगाडि 1 महिनादेखि सुरु गरेर हामीले वर्कसपको लागि सामानहरू किनेर 2 लाखको त हामीले वर्कसपको जुन पार्ट्स हुन्छ नि, पार्ट्सको सामान पनि राखेर रेकसेक बनाएर पसल जस्तै पसल घरबेटीसँग कुरा गरेर हामीले सामान पनि राखेर रेडी भइसकेको थियो। अनि भाइको नि वर्कसपै भाइ र अर्को एकजना पार्टनरमा उसले पनि यता मुर्खु भन्ने ठाउँमा जुन हाम्रो काठमाडौँ भेलीबाट अलिकति बाहिर परिन्छ तर काठमाडौँ जिल्लामै पर्छ, त्यहाँ वर्कसप खोलेको थियो। उहाँ पनि अब भाइ पनि त्यही व्यवसाय गर्थ्यो, म पनि अब हामी एउटै व्यवसायमै लागेको थियो। रुकुमको सोती घटनाको विशेष सेलाउन नपाउँदै फेरि अर्को यस्तै घटना घट्नुले हाम्रो समाज विकृत बन्दै छैन भन्ने प्रश्न उब्जाएको छ। पछिल्लो समय सामूहिक रूपमा हत्या गर्न कुटपिट तथा आक्रमणका श्रृङ्खला दोहोरिरहेका छन्। यसप्रति राज्य संयन्त्र समयमै सचेत हुन आवश्यक छ। मदिरा खाएर होहल्ला गर्नेलाई नियन्त्रणमा लिएर वा प्रहरीलाई खबर गरेर कारबाहीको दायरामा ल्याउन सकिन्थ्यो।
भिड जम्मा गरेर कुटपिट गरिनु अनि यही कुटपिटका कारण एक युवकको ज्यान समेत गुमाउनु गम्भीर विषय हो। गल्ती गर्ने जो कोही भए पनि कारबाहीको दायरामा आउनुपर्छ, तर सामान्य गल्तीमा कसैको ज्यान लिने गरी समाजमा बढ्दै गरेको हिंसात्मक प्रवृत्तिको अन्त्य हुनुपर्छ। अब अर्को विषयको कुरा गरौँ। पाशुपत क्षेत्र हिन्दू नेपाली मात्रै होइन, विश्वभर छरिएर रहेका सबै हिन्दूहरूको आस्थाको धरोहर। अनि पशुपति क्षेत्र विकास कोष यही धरोहरको संरक्षण, बृहत्तर विकास र रेखदेख मर्मत सम्मारका लागि गठन भएको संस्था। तर गुरु योजना बनाएर पाशुपत क्षेत्रको बृहत्तर विकास गरेको दाबी गर्ने कोषमाथि पाशुपत क्षेत्रमा मनलाग्दी विकास गरेको आरोप लाग्दै आएको छ। आखिर विवाद र समस्या के हो त? हेरौँ यो रिपोर्ट। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रको समग्र रेखदेख र व्यवस्थापनको जिम्मेवारी पाएको पशुपति क्षेत्र विकास कोष एकपछि अर्को विवादमा मुछिँदै आएको छ। समग्र पाशुपत क्षेत्रको विकासका लागि ल्याइएको गुरु योजनाबारे स्थानीय तह र नागरिकलाई समयमा जानकारी नगराउँदा र गुरु योजना अनुसार कोषले काम समेत नगर्दा पाशुपत क्षेत्रको बृहत्तर विकास प्रभावित हुँदै आएको छ। पशुपति क्षेत्रलाई आकर्षक धार्मिक एवं पर्यटकीय गन्तव्यका रूपमा स्थापित गर्ने गरी गुरु योजना निर्माण गर्न संसदीय समिति तथा स्थानीयले पटक पटक सुझाव दिए पनि सो अनुसार विकास हुन नसकेको भन्दै स्थानीयले कोषले ल्याएको गुरु योजनाकै विरोध गर्दै आएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गठन गरेको विश्व सम्पदा सूचीकृत सांस्कृतिक क्षेत्र अध्ययन अनुगमन उपसमितिले समेत पशुपति क्षेत्र विकास कोषको गुरु योजनाबारे जानकारी लिएर स्थलगत अनुगमन गरेको थियो। पशुपति क्षेत्रको सरसफाइमा व्यवस्था बढेको भन्दै सांसदहरूले पर्यटकलाई आउँ लाग्ने बनाउनु पर्ने सुझाव पनि दिए। नेपालको धार्मिक पर्यटन प्रवर्धन गर्नुपर्ने भन्दै ऐतिहासिक तथा धार्मिक पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिने पाशुपत क्षेत्रको बृहत्तर विकासका लागि 2056 सालदेखि नै गुरु योजना तयार गरेर काम गरिएको भए पनि अहिलेसम्म झारो टार्ने काम बाहेक केही हुन सकेको छैन। करिब 240 हेक्टर जमिनमा फैलिएको पाशुपत क्षेत्र र पशुपतिनाथ मन्दिर व्यवस्थापनका लागि कोषले विगतदेखि नै विभिन्न योजना बनाए पनि काम भने योजना विपरीत हुँदै आएको देखिएको छ। गुरु योजना अनुसार काम गर्न नसकेको, गुरु योजना बनाउँदा स्थानीय तह र स्थानीय बासिन्दासँग समन्वय नगरेको लगायतका कारण विवादित बन्दै आएको पशुपति क्षेत्र विकास कोषले गुरु योजना स्वीकृत नै नगरी पूर्वाधार निर्माण लगायतको काम थालेर स्थानीयलाई थप आक्रोशित बनाइरहेको छ। आइतबार समेत पशुपति क्षेत्र विकास कोषले पछिल्लो गुरु योजनाबारे आयोजना गरेको कार्यक्रम स्थलमै पशुपति क्षेत्र विकास कोष खारेजीको माग गर्दै नारा लाग्यो। पाशुपत क्षेत्रको बृहत्तर विकासका लागि आफ्नो जग्गा जमिन दिएका स्थानीय गुरु योजना अनुसार काम नभएको भन्दै लामो समयदेखि पशुपति क्षेत्र विकास कोषका गतिविधिको विरोध गरिरहेका छन्। तर कोषले गल्ती सुधार्नुको साटो मनलाग्दी विकासलाई निरन्तरता दिइरहेको छ। धार्मिक, आध्यात्मिक, पर्यटकीय, पुरातात्विक, सांस्कृतिक, ऐतिहासिक स्थलको धरोहरका रूपमा मानिएको पशुपति क्षेत्रको विकासमा कोषले झारो टार्ने काम मात्र गरेको भन्दै स्थानीय आक्रोशित बन्दै आएका छन्। यहाँको मूर्त अमूर्त सम्पदाहरू छ, यहाँको जात्राहरू छ, यहाँको पर्वहरू छ। पशुपति क्षेत्र विकास कोषले जग्गा जहाँ छ जग्गा खाली गराउने, त्यो जग्गामा आफ्नो भवनहरू बनाउने, कम्प्लेक्सहरू बनाउने, अनि त्यो कम्प्लेक्सहरूलाई भाडामा दिने, ठेकामा पठाउने र त्यो ठेका मार्फत चाहिँ केही आफ्नो व्यक्तिगत आय आर्जन गर्ने निज स्वार्थको व्यक्तिहरूको कारणले गर्दाखेरि चाहिँ यो अहिले यो पशुपति क्षेत्र विकास कोषले स्थानीयलाई पेलेर अगाडि बढिरहेको अवस्था। B10 भनेर कुरा गरिरहेको छ, त्यसमा हुनुपर्ने कुराहरू चाहिँ के थियो? सम्पर्क कार्यालय, प्रवेशद्वार, बाटिका भनेर राखेको छ यसले। त्यसमा के हो? सम्पर्क कार्यालय पनि छैन, प्रवेशद्वार पनि छैन, बाटिका पुरानै अवस्थामा राख्यो यो अगाडिपट्टिको जुन उसमा। अनि जुन क्रेमोटेरियम जुन बनाए नि त्यो पनि यिनीहरूको गुरु योजनामा कहीँ पनि देखिँदैन। क्रेमोटेरियमको परिकल्पना गरेको त्यहाँ हटाएर अहिले क्रेमोटेरियम राखिएको अवस्था छ जुन। अनि सुमार्गी भवनको कुराहरू छ, त्यो सुमार्गी भवन पनि यिनीहरूको योजनामा नभएको कुराहरू हो कि एकतिर प्रस्तावित गर्छ अनि यिनीहरूलाई काम मनपर्छ त्यही हिसाबले काम गरिरहेको अवस्था छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिर क्षेत्रको बृहत्तर विकासका लागि भन्दै 2056 सालदेखि 10 वर्षे गुरु योजना बनाएर काम गर्दै आएको छ।
पटक पटक गुरु योजना आए पनि असन्तुष्टि बढिरहेको छ। एकतर्फी र मनमानी रूपमा अघि बढाइएको गुरु योजनाबारे स्थानीय जनप्रतिनिधि समेत अनभिज्ञ छन्। होइन कि अब यो विगतमा चाहिँ यो 2056 देखिको चाहिँ 10 वर्ष गुरु योजनादेखि सुरु भएको त्यो बेलादेखि नै चाहिँ स्थानीयलाई चाहिँ पशुपति क्षेत्र विकास कोषले समेटेर लगेको छैन। कुनै चाहिँ सङ्घ संस्था लगायत यहाँको बुद्धिजीवी लगायत राजनीतिक पार्टीहरूलाई चाहिँ कुनै कुरामा पनि समन्वय गरेर लगेको छैन। 81 चाहिँ यो पत्र चाहिँ अब आएर चाहिँ आयो। आज यो 4 गते चाहिँ आइतबार चाहिँ बैठक छ भनेर चाहिँ छलफल छ भनेर चाहिँ भन्दाखेरि चाहिँ अब स्थानीयहरूले पनि सबै अन्यलमा, हामी स्थानीय तहको सरकार पनि सबै अन्यलमा, त्यसमा चाहिँ स्थानीयबाट लगायत चाहिँ मेरो घोर चाहिँ विरोधै छ। त्यसमा गुरु योजना छलफल नै नगराई आफू खुसी काम गर्दै आएको कोष पनि पाशुपत क्षेत्रको विकासमा जिम्मेवार भएर काम गरिरहेको दाबी गर्छ। यो पशुपति क्षेत्र विकास कोषको पशुपति क्षेत्रसँग सम्बन्धित यसको सम्पदाको संरक्षण, यहाँको सेवा सुविधाको विकास विस्तार र यहाँका मूर्त अमूर्त संस्कृतिको जगेर्ना गर्ने सन्दर्भमा तयार गरिएको यो गुरु योजना अवधारणाहरू लाखौं नागरिकको आस्थाको धरोहर मानिएको पशुपतिनाथ क्षेत्रको बृहत्तर विकास हुनुपर्छ। तर यसो भन्दैमा हिजो पाशुपत क्षेत्रका लागि योगदान गरेका स्थानीयको माग र आवाजलाई बेवास्ता गर्न पनि मिल्दैन। विश्व सम्पदा सूचीमा सूचीकृत पाशुपत क्षेत्रको गुरु योजना र बृहत्तर विकासमा स्वार्थ र राजनीति नहोस्। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा क्षेत्रमा भए गरेका हरेक गतिविधि पारदर्शी हुनुपर्छ अनि गुरु योजना स्थानीय जनता, जनप्रतिनिधि सबैको जानकारी सहमतिका आधारमा कार्यान्वयन हुनुपर्छ। पाशुपत क्षेत्रको विकासका नाममा राजनीति र अनियमितता नहोस्। हामी यसबारे निरन्तर खबरदारी गरिरहनेछौँ। अब एकैछिन विश्रामपछि फास्ट ट्र्याकले आफूहरूको थाक थलो छोड्नुपर्ने अवस्था आएको भन्दै खोकनावासीले गरेको विरोध तथा अवरोधका बीच गरेको धान रोपाई र रोल्पाको त्रिवेणी क्षेत्रमा स्थानीयले सिमेन्ट उद्योगको मनमानी बारे गरेको गुनासो सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले कार्यक्रम अघि सरकारी कार्यालय लगायत जनताको सेवामा क्रियाशील विभिन्न स्थानमा पुगेर खबर अनुगमन गर्दै वास्तविकता देखाउने गरेका छौँ। आज हामी फास्ट्र्याक निर्माणले आफूहरूको पुर्ख्यौली थलो छाट्नुपर्ने अवस्था आएको भन्दै विरोध र अवरोधका बीच धान रोपाई गरिएको खोकना क्षेत्रमा पुगेका छौँ। अबका क्रममा हेरौँ स्थलगत यो रिपोर्ट। हामी यति बेला ललितपुरको खोकना बुङमती क्षेत्रमा विशेष गरी यो फास्ट ट्र्याकको जुन 0 किलोमिटर अर्थात् यो प्रवेश केन्द्र बिन्दुतर्फ हामी रहेका छौँ र करिब असार 20 गते जुन यहाँका स्थानीय र प्रहरी बीच जुन झडप र विवाद भयो जसको मुख्य कारण थियो यहाँका बासिन्दाले आफ्नो पुर्खौँदेखि खेतीपाती गर्दै आएको आफ्नो सम्पत्ति सरकारले जबरजस्ती विकासका नाममा फास्ट ट्र्याकका लागि जुन मुख्य प्रवेश बिन्दुका रूपमा प्रयोग गर्न लागिसकेपछि यहाँका स्थानीय वर्षौँदेखि आन्दोलनमा छन्। हुन पनि खोकनामा विकासका यति धेरै योजना छन् कि लाग्छ खोकनाको पुरातात्विक महत्त्व, ऐतिहासिक बस्ती र यहाँको संस्कृति सम्पदा नै मासिने डरमा यहाँका नागरिकहरू दिन रात आन्दोलनमा उत्रिरहेका छन्। आज हामी खोकनामा छौँ र आज यति बेला यो दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा खोकना र बुङमतीवासी यति बेला उपस्थित भएर जुन 20 गते झडप भएको थियो यही क्षेत्रमा रोपाई गर्नका निम्ति आज यो क्षेत्रमा बिना रोकटोक नागरिकले आफ्नो जग्गामा यति बेला डोजर ट्र्याक्टर लगाउँदै यति बेला रोपाईको कार्य गरिरहेका छन्। आज कति ठाउँमा रोपाईको कार्यक्रम छ? आज यो लगभग 10-12 रोप्नेमा हामी गर्छौँ अनि यो थुप्रो जग्गाहरू बाइक छ। यो आर्मीभित्र पनि रोप्न बाइक छ। आर्मीले जुन क्याप्चर गरेको छ अब कुनै दिन हामी फेरि त्यहाँभित्र पनि रोप्छौँ किनकि यिनीहरूले जुन इलिगल किसिमले क्याप्चर गराएको छ कब्जा गरायो हो कि आर्मीले त्यो कब्जा गराएको ठाउँ पनि हामी रोप्छौँ त्यहाँ। अब मुख्य कुरा आज हामीले धान रोप्यौँ ठिकै छ। यो अब आफ्नो जग्गा हातमा लाल पूर्जा भएर पनि
सरकारले विकासका नाममा जसरी अधिग्रहण गरिरहेको छ, नागरिकलाई विस्थापित बनाएको छ, पहिचान संस्कृतिलाई मेट्ने काम गरेको छ, त्यसमा तपाईँहरूको आपत्ति, सबैको आपत्ति र विकासका सबै चाहिँ एजेन्डा, सबै योजना खोकनामै किन पार्न पर्यो होइन? खोकनावासीले दिँदै विकास आवश्यकता पनि छैन, आफ्नो संस्कृति पहिचान नै अहिले महत्त्वपूर्ण कुरा भन्ने आवाज चौतर्फी उठेको छ। अब यस्तो परिस्थितिमा आज यो रोपाइँ भयो होइन, अब आज कुनै यहाँ त्यस्तो धरपकड पनि स्थिति सिर्जना भएको छैन। अब कूटनीतिक रूपमा र कानुनी रूपमा यहाँका जनप्रतिनिधि जो पम्फा भुषाल अनि वडा अध्यक्ष चाहिँ रविन्द्रजी, यसै गरी मेयर चिरबाबु महर्जन, जो यहाँका जनतासँग प्रत्यक्ष यहाँका जनताले मतदान गरेर आफ्ना समस्या सम्बोधन गर्नुहुन्छ भनेर विश्वास दिएर मत दिएर पठाएका मान्छेहरू हुनुहुन्छ होइन। अब नीतिगत रूपमा यो समाधानलाई या समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नका लागि के पहल भएको छ? मुख्य कुरा त्यो हो। पहल त सुरुदेखि यो 10 वर्ष अगाडिदेखिको पहल हो यो होइन। अस्ति भर्खर मात्र आन्दोलन चाहिँ ठुलो निस्क्यो। हामी 10 वर्ष अगाडिदेखि नै यो पहल गर्दा गर्दा एकचोटि हामी त्यो सहमतिको बाटो पनि भइसकेको थियो। जुन माइन्टिङ भएर पनि यो अब 0 किलोमिटर यहाँ नराख्ने, अब 5-6 किलोमिटर तल राख्ने भन्ने किसिमको कुरा भइसकेकोमा पनि उहाँहरूले त्यो माइन्टिङ गरेर पनि काम नगरेको अवस्थाले गर्दाखेरि यहाँ विवाद भएको। हाम्रो जनप्रतिनिधिहरू भन्ने हामी जनताले चुनेर पठाएको, जनताको हक हितमा बोल्नुपर्ने अवस्था थियो, तर त्यस्तो वास्तविक अवस्थामा हामीले पाइरहेको छैन। के पनि ललितपुरको कुरा गर्ने हो भने हरिसिद्धिका सानगाउँका केही फाँट, यसै गरी गोदावरी मानडाँडाका केही फाँट र लुबु लामाटारका केही फाँट ललितपुरका हकमा बाँकी रहेका छन्। अन्त जग्गा व्यवसाय र भूमाफियाहरूले धमाधम जग्गा प्लटिङ, खेतीयोग्य जमिन प्लटिङ गर्दाखेरि हाम्रो परनिर्भरता दिनोबाट रहेको छ र त्यसपछि बाँकी रहेको यो खोकनाको जग्गा जमिन जहाँ उर्वर भूमि छ, चौतर्फी हामी हेर्न सक्छौँ एकदमै यो उर्वर भूमि जहाँ चाहिँ धेरै नागरिकको, यहाँका नागरिकको पहिचान संस्कृतिसँग जोडिएको यो क्षेत्र छ। यो क्षेत्रमा यसरी चाहिँ यो अहिले कार्य भइरहँदाखेरि यहाँका नागरिकहरू अहिले विरोधमा आएका छन् र मेरो दृश्य पछाडि हेर्नुहोस् दर्शकवृन्द, यो निकै चाहिँ रोमाञ्चक यो दृश्य, जुन नागरिकले आफ्नो भूमिमा चाहिँ खेती गर्नका लागि जुन लडाइँ प्रहरीसँगको लाठीचार्ज भयो, प्रहरीतर्फबाट पनि केही घाइते भयो होलान्, घाइते भएका थिए। यद्यपि यसरी चाहिँ आफ्नो भूमि चाहिँ लिनका लागि चाहिँ यसरी चाहिँ नागरिकहरू यहाँ अहिले रोपाइँको कार्य गरिरहनु भएको छ। यो दृश्य देखाइरहेको छु मैले खोकना क्षेत्रबाट र के वृद्ध, के चाहिँ बालक, के बुबा, के आमा, सबै किसानहरू यहाँ सहभागी भएर स्वस्फूर्त रूपमा यति बेला यो खेती किसानीको कार्य गरिरहनु भएको छ। विशेष गरी अहिले यो दृश्य हेर्न सक्छौँ जहाँ किसानहरूले धमाधम खेती किसानी गरिरहनु भएको छ। दृश्यमा हेर्न सक्छौँ दर्शकवृन्द, हामी यो जुन दृश्यमा जुन देखाइरहेको छु तपाईँहरूलाई मैले, यहाँका किसानहरूले रोपाइँको कार्य सुरु गर्नुभएको छ। खोकनाको चाहिँ महत्त्व, यहाँको चाहिँ जुन खोकनाको चाहिँ बासिन्दा, खोकनाका जात्रा पर्व महत्त्व र अहिले जुन विवाद छ तपाईँहरूको चाहिँ यो जुन फास्ट्याग, बाहिरी चक्रपथ, स्मार्ट सिटी करिडोर लगायतका होइन, के हो थोरै राखिदिनुहोस् त। म त यसलाई सिधै भन्दाखेरि हामी खोकनालाई चाहिँ भ्यानिस गर्ने स्टार्टिङ पोइन्ट यहीँबाट सुरु गरे हो। म सुरुमा भन्न चाहन्छु विकासको जुन मैले पढाएको गलत हो कि न, अब मभन्दा विज्ञहरू हाम्रो सरकारमा हुनुहुन्छ या म त तुच्छ हो होइन, उहाँहरूले विकास नबुझे हो कि विकासको पहिला के हो, विकासमा के हुनुपर्छ, जुन त्यसमा हाम्रो मौलिकता हुनु पर्यो, सह अस्तित्व हुनु पर्यो, हाम्रो त्यसमा हाम्रो आत्मनिर्भरता हुनु पर्यो। यी सबै कुराहरू समग्र रूपमा अब विकास गरे एउटा नेतृत्वको सिर्जना गर्नुलाई नै विकास भनिन्थ्यो, जुन अहिले देखिन। चाहिँ रोपाइँ कार्यक्रम बिना वाद विवाद, बिना झैझडप भएको छ, कस्तो लागिरहेछ? राम्रै लागिरहेछ। यस्तै हुनुपर्छ। राज्यपक्षले दमन नगरौँ, सहमति अनुसार हुनुपर्छ। र हेर्न सक्छौँ यति धेरै योजनाहरू ल्याइएको छ, जुन योजनाले यहाँको पहिचान, यहाँको संस्कृति, यहाँको नागरिकका समस्याका चाहिँ नागरिकका सम्पत्तिलाई अतिक्रमण गरेर विस्थापित गर्न खोजेको छ। र यो आवाज, यो पीडा, यो खुसी, आज खुसियाली पनि हुनुभएको छ खोकनावासीहरू। तर मैले बारम्बार भनिरहेको छु दीर्घकालीन समाधान दिनुपर्छ सरकारले र जनप्रतिनिधिले, यस क्षेत्रका चाहिँ सांसदहरूले पनि दीर्घकालीन समाधान दिनुपर्छ। म सबैसँग थोरै प्रतिक्रियाहरू पनि लिन्छु दर्शकवृन्द। र त्योभन्दा अगाडि राष्ट्रिय धान दिवस 2077 पीडित कृषकहरूको धान रोपाइँ कार्यक्रम आयोजक जनसरकार समिति खोकना, विभिन्न समिति र पछिल्लो समय काठमाडौँ उपत्यकाका विभिन्न निवास समुदायका चाहिँ समूहहरूले पनि यो आन्दोलनलाई, यो कार्यक्रमलाई एकीकृत जनाउनु भएको छ र यसरी चाहिँ आज सबैको अनुहारमा खुसी देखेको छु। नभए
त्यो 20 गतेको दिन सम्झिँदाखेरि त आफ्नो भूमिको लागि आफ्नो जमिनको लागि आफ्नै दाजुभाइसँग लड्नु परेको थियो। हाम्रो फास्ट्यागको 0 किलोमिटर अहिले यहाँ हामी उभिरहेका छौँ। त्यसपछि यो हाइटेन्सन लाइन छ, हाइटेन्सन लाइनको टच भएर अर्को चाहिँ 550 मिटरको चाहिँ बाहिरी चक्र पर्को कुरा छ र त्यसपछि 10,000 रोप्ने अहिले पनि भूकम्पपछि हामीले घर बनाउन नपाउने गरिकन खोक्नामा रोका गरिरहेको अवस्था छ, किटाकाट पनि गर्न नपाउने गरी रोका गरिरहेको अवस्था छ र डिपिआरको यो रेलवेको डिपिआरको कुराहरू चाहिँ हामीले पत्रिकामा पढिरहेका छौँ। पाइपलाइनको कुरा छ, पाइपलाइनको तेल भण्डारणको कुरा छ, यहाँ फोर्ट ट्रिटमेन्ट प्लान्टको कुरा छ, अर्को चाहिँ यो हाम्रो बागमती करिडोर बागमती छेउको भनाले चाहिँ 20 मिटर चाहिँ बिना मुआवजा यो लिने भनेर दुईतिर चाहिँ जग्गा हाम्रै पर्छ, खोक्नावासीकै पर्छ। यो जग्गाहरू यो 8-10वटा परियोजनाले चाहिँ खोक्ना बागमतीको चाहिँ सम्पूर्ण बस्ती नै मात्र होइन कि यो खोक्ना बागमती सम्पूर्ण जग्गा नै यो चाहिँ एउटा विकासको नाममा चाहिँ सबै परियोजनामा जाने भावनाले हामी ट्रस्टेड थियौँ, हामी आन्दोलित थियौँ। त्यो आन्दोलन हाम्रो निरन्तरता छ र यो हाम्रो खोक्ना बस्ती मात्र हाम्रो सम्पदा होइन। यो खोक्ना हामी यो 2065 सालमा चाहिँ यो फास्ट्यागको चाहिँ यो अहिले एउटा सुनाइ कार्यक्रम गर्न आएको थियो। त्यतिखेर चाहिँ एक्कासी हाम्रो फाँटको बिचबाट चाहिँ खोक्नालाई छेउमा पारेर चाहिँ गाडी घोडाको हामीले चाहिँ फोटो हेऱ्यौँ, हामीले चाहिँ पिक्चर हेऱ्यौँ। त्यसपछि नै हामी आन्दोलन थियौँ, किनभने हामीसँग त्यतिखेर कुनै पनि हाम्रो चाहिँ सहमति लिएको थिएन, कुनै पनि कुराहरू आएको थिएन। सरकारलाई के छ भन्नु भनाइ? सरकारले खास यस्तो गर्नु त हुँदैन है। सबै प्रोजेक्ट योजनाहरू यहीँ खोकना बुङमटीमै ल्याएर चाहिँ खोकना बुङमटी अब नष्ट गर्ने भन्ने योजनाहरू ल्याउनु हुँदैन भन्ने हाम्रो माग छ। त्यही भएर राज्यले अधिग्रहण गरेर यहाँको नेवारी जनसमुदायमा उठिवास गर्न खोजेको छ, यो एकदम निन्दनीय छ। यो उठिवास गर्नु दिनु हुँदैनन्। यो 1-2 हजार मात्र होइन, 13,000 वर्ष पुरानो यो खोक्ना बुङमतीको सिकाली यो मसिन्द्र नाथको जात्रा छ, यसलाई पनि चलाउन दिनुपर्छ। यो खोक्ना बुङमतीको जुन फास्ट्याग आउँदाखेरि, यो हाइटेन्सन लाइन ल्याउँदाखेरि अनि यता यो दोस्रो रिङ रोड आउँदाखेरि यसले गर्दाखेरि यहाँको सबै जनसमुदाय यहाँबाट विस्थापित हुनु मात्र होइन, उनीहरू तपाईँको जग्गा छ? हजुर, मेरो जग्गा छैन। साथीहरूको यहाँको सबै साथीहरू विस्थापित हुनुपर्ने देखिन्छ। त्यसकारण यो विस्थापित हुनु हुँदैनन्। सुरुमा चाहिँ कति किसानको जग्गा यहाँ पर्छ आउँछ, कति रोपनी जति अतिक्रमण हुन्छ यो अहिले फास्ट्यागमा मात्रै? तपाईँको खोक्नाको मात्र कुरा गर्दाखेरि फास्ट्यागबाट जुन हजारौँ रोपनी यसमा पर्छ, अधिग्रहण गरिएको छ। झन्डै तपाईँको गाउँको प्रायः घरमा यसले सुन्छ है, कुनै न कुनै रूपमा सुन्छ यसले। र यो अहिले तपाईँले यो जुन प्रस्तावित जुन यो 0 किलोमिटर जुन किसान दाजुभाइहरूको जुन जग्गा जुन जबरजस्ती रूपमा अधिग्रहण गरेर जुन यो 0 किलोमिटर यहाँ प्रस्तावित गरिएको छ, अहिले तपाईँहरूले देखिरहनु भएको छ। यहाँ जुन माटो सबै थुपारिएको छ, जुन लकडाउनको अवस्थामा हामीलाई जनतालाई चाहिँ लकडाउन छ, तिम्रो घरबाट ननिस्कन, कोभिड-19 को दर छ, यसले गर्दा तिम्रो घरमै बस्न, बाहिर आउनु पाउँदैन भनेर सरकारले जुन उर्दी जारी गरिदिए। तर सेनाले चाहिँ यहाँ चाहिँ जुन आफ्नो काम चाहिँ निरन्तर 24 घन्टा जस्तो गरेर यहाँ सबै माटो भर्ने कामहरू गरेको छ। अनि उहाँले भनेको पनि थियो तपाईँले यो काम चाहिँ रोक्नुपर्छ, रोक्नुहोस् भन्दा पनि उहाँले चाहिँ अब मान्नुभएको अवस्था रहेन, उहाँको निरन्तर काम भएको अवस्था रह्यो। मेरो आफ्नै जग्गामा पनि सबै माटोले पुरिसकेको अवस्था छ। अनि त्यसले गर्दाखेरि हामीले उहाँहरूसँग हामीले आवाज निकाल्यौँ र अनि समग्र रूपमा हामीले उहाँहरूसँग के पनि भनेको भने यो जुन फास्ट्यागको कुरामा हामी जनताले चाहिँ मुआवजा लिएको छैन, तपाईँहरूले मुआवजा नलिएको जग्गामा किन हस्तक्षेप गर्नुभएको? राज्यले किन हस्तक्षेप गरेको? यो गर्न पाउनुहुन्न, तपाईँले गर्न पाउनुहुन्न, यसलाई रोक्नुहोस् भन्दाखेरि उहाँले चाहिँ यो परियोजनाभित्र परेको जग्गा हो, त्यसलाई हामीले थाहा छैन, हामी गर्नुपर्छ, हामी यो काम चाहिँ निरन्तरता गर्छौँ भनेर उहाँले जुन जवाब हामीले दिनुभयो। त्यसमा हामीले उहाँहरूसँग आपत्ति गरेँ, त्यो मिल्दैन, हामी गर्न दिँदैनौँ भन्दा पनि उहाँले अब उहाँहरू सेना छ, यहाँ बन्दुक छ, उहाँहरूसँग शक्ति छ, उहाँले चाहिँ रातारात उहाँको जुन सार्न सोट प्रयोग गरेर यस्तो गरेको अवस्था हामीले यहाँ देखिरहनु भएको छ होइन। करिब 12 रोपनी जग्गा 10 देखि 12 रोपनी जग्गामा आज पहिलो चरणमा रोपाइ हुँदैछ र बारम्बार अवरोध र बारम्बार प्रहरीको लाठी अश्रुयास खाएका नागरिकले आज अन्ततः थोरै भए पनि खुसीको अनुभूति गर्दै आफ्नो जग्गामा रोपाइ गराउनु भएको छ। हेर्न सक्छौँ सबैजना स्वस्फूर्त रूपमा ब्याड सहित सहभागी हुँदै रोपाइ कार्य गराउनु भएको छ। हजारौँको सङ्ख्यामा नागरिकहरू यहाँ सहभागी भई जुन आर्मीले लकडाउनको बिचमा थुपारेको माटोलाई समेत सम्याउने कार्य गर्दै रोपाइँको कार्य भइरहेको छ। पक्कै पनि दर्शकवृन्द यो हेर्दाखेरि तपाईँहरूलाई असार 15 को झल्को आउला, तर होइन, यहाँका नागरिकले लामो सङ्घर्ष गरेपछि लामो समयको चाहिँ दुःख र समस्याबाट जुधिसकेपछि रोपाइँ कार्य गरिरहनु भएको छ। किसानहरूको चाहिँ जुन भूमि छ त्यहाँ यति बेला यो रोप्ने काम भइरहेको छ। यहाँका स्थानीय खोकना र बुङमतीका स्थानीय बासिन्दा यहाँ यति बेला सहभागी हुँदै रोपाइँको कार्य गरिरहनु भएको छ। जुन 20 गतेको जस्तो अवस्था माहौल थियो आज त्यो छैन। आम किसानहरू
खुसी हुँदै आफ्नो भूमिमा यति बेला रोपाइँ गराउनु भएको छ। कस्तो लागिरहेछ आफ्नो खेतमा आज धान रोप्दै हुनुहुन्छ? एकदम एकदम आज चाहिँ एकदम खुसी लागिरहेछ, किनभने अब यहाँ पुलिसहरू पनि छैन, अप्सिनै ज्यादती भएको थियो। आज चाहिँ रोप्नलाई हामी पनि यसरी हेर्न आएको। कहाँबाट आउनुभयो तपाईँ? हामी कीर्तिपुरदेखि। हजुर, तपाईँ कहाँबाट हुनुहुन्छ? यहीँकै बासिन्दा हुनुहुन्छ? होइन, म भक्तपुरबाट हो। के को लागि आउनु भएको आज? यो अब किसान एकताको हो। अब यो खोकना जोगाउँ भन्ने विषयमा हामी एकताबद्ध भएर आएका छौँ। यो जुन खोकनाको समस्या छ त्यसमा तपाईँहरू सबैको एकजुटता सहित आज रोपाइँ गराउनु भयो। हजुर, त्यही केही आवाज पनि जोडिरहेको छु, केही प्रतिक्रियाहरू पनि जोडिरहेको छु। जो रोपाइँ गर्दै हुनुहुन्छ उहाँहरूसँग पनि आवाज दिइरहेको छु। र यसरी लामै समयको रस्साकसीपछि जुन हुन त यो 2065 सालदेखि चाहिँ यहाँ क्षेत्रका बासिन्दा, यस क्षेत्रका नागरिकहरू आन्दोलनमा हुनुहुन्छ। म थोरै यहाँ जो आइरहनु भएको छ, म यहीँकै स्थानीयसँग कुराकानी गर्छु थोरै। हजुर, स्वागत छ। के छ यहाँ? खेत छ। कहाँ छ? कति छ? अनि आज रोपाइँ गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ? अस्ति 20 गते लाठी खानु पर्यो, अश्रु ग्यास खानु पर्यो, आज कुनै अवरोध छैन, स्वस्फूर्त रूपमा रोप्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ? नेवारीमै भन्दा पनि हुन्छ। हेर्नुहोस् कतिले मुआवजा पाएको छैन। आज यहाँ उहाँहरूको जमिन उहाँहरूले दुःख गरेर यो जमिन आर्जिनु भएको छ। त्यो मात्र नभएर यो मुआवजाको सवाल मात्र होइन, अझ फास्ट्यागको कुरा गर्नुहुन्छ भने त त्यो त हाम्रो राष्ट्रियतासँग जोडिएको छ। किन हामी तल नआउने? यो नेवारसँग मात्र जोडिएको विषय होइन, बाहिरतिर पनि विकास निर्माण लिएर जानु पर्यो भनेर अब आवाज उठाउनुहोस्। तपाईँहरूको आवाजलाई हामी पक्कै पनि देखाइरहेका छौँ र यहाँको पछिल्लो अवस्था देखाइरहेका छौँ। जुन मेरो पछाडिको दृश्यमा जुन नेवारी बाजा बजिरहेको छ, जुन यता अगाडि रोपाइँको कार्य भइरहेको छ। हाम्रो खेत छ यहाँ छ। आज कस्तो लागिरहेको छ तपाईँलाई रोपाइँ गर्दा? होइन, जुन वर्षौँदेखि आफ्नो जमिन चाहिँ सरकारले विकासका नाममा चाहिँ प्रयोग गर्न नदिएको, खेती किसानी गर्न नदिएको, तर आज तपाईँहरूले जुन लामो सङ्घर्षपछि रोपाइँ गर्नुभएको छ, के भन्न चाहनुहुन्छ? खुसी लागेको छ, एकदम खुसी छ। झन्डाको दुःख होइन, हुन्थ्यो होइन, जग्गा फेर्ने पनि पायो, जग्गा फेर्ने पाउँछ त्यस्तो। पक्कै पनि दर्शकवृन्द, एकातर्फ रोपाइँ भइरहेको छ भने अर्कातर्फ जुन आफ्नो सांस्कृतिक गाजा बाजा सहित नृत्य पनि भइरहेको छ। दर्शकवृन्द, हामी यति बेला यो खोकना भुगमतीको विशेष गरी यो फास्ट्यागको 0 किलोमिटर क्षेत्रमा छौँ, जुन निकै विवादित क्षेत्र हो र आम किसानले लामो सङ्घर्षपछि यति बेला आफ्नो खेतमा रोपाइँ गर्नुभएको छ। निकै हाँसी खुसी सहित हेर्न सक्छौँ यहाँ सहभागी भई उपस्थित भई आज करिब 12 रोपनी जग्गामा चाहिँ रोपाइँ कार्य हुँदैछ। म थोरै कुराकानी गर्छु, एकजना यहाँ आमा हुनुहुन्छ। हजुर, स्वागत छ। धन्यवाद। तपाईँको खेत यहाँ छ? मेरो त छैन, साथीहरूको हो। कहाँबाट आउनु भएको? हजुर, म बलम्बुबाट। हजुर। किन आउनुभयो तपाईँ बलम्बुबाट आज खोकना? अब हाम्रो नेवारको जमिन यस्तो लुट्न त पाइँदैन, यसको लागि हामी नेवार एकजुट भएर आएको नि। हाम्रो जमिन गर्न पाइँदैन। नेवार एकता जिन्दाबाद। हाम्रो जमिन फिर्ता पाउनै पर्छ। हाम्रो नेवारको जमिन पाउनै पर्छ। अब राम्रो भए हामीलाई यसरी कृषि काम गरेर खानुपर्ने मान्छेहरूलाई यसरी सबै खेतबारीहरू गर्न दिए हुन्थ्यो जस्तो लाग्छ। भूकम्प आएर घर पनि फर्किहाल्यो, केही अब खेतबारी सबै सरकारले लिइहाल्यो, केही पनि छैन। अब हामी के गरेर खान्छ? अब केही त नै, केही पनि छैन सर। कहाँ छ यहाँ खेत छ? हजुरको? हजुर छ, 2-3 रोप्नु छ। हजुर, फास्ट्यागमा पर्यो। अब यो चाहिँ पाइएन भने तपाईँहरू विस्थापितै हुनुपर्छ। अरूको खेत कहाँ छ? हजुरको यहाँ तल यहाँ ठाउँमा छ। हजुर, फास्ट्यागमा परेको छ? फास्ट्यागमा परेको छ। अनि जस्तै यो के हो समस्या होइन, तपाईँको माग के हो? समस्या के भने नेपाल सरकारले जुन बाँझो जग्गा नराख्नु भनेर जुन घोषित गरेको छ, त्यस अलावा यो फास्ट्याग कोरिडोर जेरो त्यो जुन विभिन्न निकाय छ त्यसमा हामीले जुन सरकारले मुआवजा दिनुपर्ने मुआवजा पनि दिनुभएको छैन। यहाँ सबै जनताहरू मुआवजा नभएर पीडित छ।
यो खोकना संस्कृतिले धरोहर छ। खोकना भोङा सबै ठाउँमा होइन, त्यो सम्पदा मास्नु हुँदैन। अब यहाँको जुन वडा अध्यक्ष हुनुहुन्छ राजेन्द्रजी होइन, रविन्द्रजी, अनि उहाँसँग अहिले हामी भेटघाट केही बेरमा गर्दैछौँ र यो एउटा कमिटी गठन गरेर त्यो चाहिँ सरकारको कुन निकायमा अहिलेको यो फास्ट ट्र्याकको जुन प्राविधिक र सरकारको जसले हेरेको छ उहाँहरूसँग हामी पहिलो वार्ता गर्नेछौँ। त्यसबाट क्रमिक अगाडि जाँदाखेरि यो समाधान हुनमा कुनै आपत्ति छैन। तर यो जुन ट्र्याकबाट गएर कुरा गर्नुपर्ने हो त्यो उहाँहरूले ट्र्याक अहिलेसम्म समातेको मैले चाहिँ देखेको छैन, किनभने त्यो ट्र्याकमा नपुगिकन कुनै काम हुँदैन। 15 गते यहाँका किसानहरू आउनुभयो, प्रहरीले दिएन। 20 गते आउनुभयो, झडप भयो, अश्रु ग्यास चल्यो, हवाई फायर भयो। 21, 22, 23 यो दृश्य यो चाहिँ विभिन्न सञ्चार माध्यममा प्रष्ट आएको छ। सरकार बेखबर छ खोकनावासीको यो चाहिँ घटना, यो समस्याप्रति बेखबर छ भन्न मिल्ला र? होइन, मिल्दैन। यो चाहिँ के छ भने जानकारी त अवश्य हुन्छ। हामी सर्वसाधारण जनताले त यो कुराको अगाडि आएर कुरा थाहा पाइरहेका छौँ भने सरकार यसमा जानकार छैन भन्न चाहिँ मिल्दैन। तर के छ भने जुन किसिमको उहाँहरूले तदारुकता अथवा सरकार चाहिँ यो प्रति चासो लिएर चाहिँ जनताको हितमा जनताको समस्यालाई समाधान गर्न जुन पहल गर्नु पर्थ्यो त्यसमा केही कमी कमजोरी देखिएको छ। तपाईँको चाहिँ माग के सरकार? मलाई त यो फास्ट ट्र्याकै चाहिँदैन, मलाई मेरो लागि चाहिँदैन। अब यो फास्ट जग्गै चाहियो। उनीहरूले यो जग्गा दिएर ऊ त्यो जङ्गलमा जाऊ भने म जान्छु। मलाई सहरको काठमाडौँ पनि चाहिँदैन, यही जग्गा चाहिन्छ मलाई। त्यति हो, अनि के भन्नु। विशेष गरी अब यो काठमाडौँलाई कर्मथलो बनाउने नागरिक पनि यहाँ रहेका छन्। यद्यपि यो उर्वर भूमि खोकनावासीको बुङ्मतीको सांस्कृतिक धार्मिक ऐतिहासिक महत्त्वसँग जोडिएको यो भूमि जसलाई यति बेला खोकनावासीले चाहिँ आफ्नो भूमिमा आज यसरी रोपाइँ गर्न पाउँदा वर्षौँदेखि यो जुन विवादित बनेको क्षेत्र पनि हो र हामीले बारम्बार भनिरहेका पनि छौँ यसको दीर्घकालीन समाधान खोज्नुपर्छ सरकारले। यो विकास हुनुपर्छ, पूर्वाधार बन्नुपर्छ, तर धेरैलाई उठिवास लगाएर नभई व्यवस्थित गरेर एउटा निश्चित मापदण्ड र योजना बनाएर फास्ट ट्र्याकको काम अघि बढोस्। स्थानीयका जायज माग राज्यबाट सम्बोधन हुन्। अब पालो जनगुनासोको। रोल्पाको त्रिवेणी गाउँपालिकामा रहेको सिमेन्ट उद्योगले आफूहरूसँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै स्थानीयहरू विरोधमा उत्रिएका छन्। उद्योगको धुवाँ धुलो नियन्त्रणमा गरेको व्यवस्था, चुनढुङ्गाको बाह्य जिल्लामा निर्यात रोक्नुपर्ने, स्थानीयलाई रोजगारी दिनुपर्ने भन्दै जिल्ला सहकर्मी सुमन केसीसँग स्थानीयले गरेको जनगुनासो अबका क्रममा। यो रोल्पा सिमेन्टको स्थापना कस्तो भएको छ भन्दा जसले सुरुमा आएर यहाँ रोल्पा सिमेन्ट स्थापना गर्नुभयो उहाँहरूले यो बेचेर जानुभयो होइन। यो बेचेर गइसकेपछि अहिले नयाँ अनि त्यति बेलाको सम्झौताअनुसार एक घर एक रोजगार भन्ने कुरा छ होइन। त्यसपछि रोल्पा सिमेन्ट स्थापना भइसकेपछि धेरै फाइदा हुन्छ, जनताहरूले रोजगार पाउँछ भन्ने कुरा थियो। र अहिले यहाँ के छ भन्नुहुन्छ भने रोजगारको नाममा स्थानीय युवाहरू रोजगार पाउनुको साटो बाहिरबाट ल्याएर राख्ने र हाम्रो यहाँका युवाहरूलाई असक्षम छन् भन्दै निकाल्ने खालको गतिविधि रोल्पा सिमेन्ट गरिराखेको छ। र स्थानीयहरूले काम पाउने नाममा होइन, काम दिनुको साटो उल्टो असक्षम छ भने उसलाई ट्रेनिङ दिएर पनि त एउटा अलिकति माथिल्लो पोस्टसम्म पुर्याउन सक्छ नि त रोल्पा सिमेन्टले। त्यो खालको स्थिति पनि अहिलेसम्म गरिराखेको छैन होइन। हामी यही विशेष गरेर यही कुराहरू पनि आवाज उठाउन चाहन्छौँ। अनि अर्को कुरा यो धुवाँहरू नियन्त्रण गर्छौँ भन्ने कुरा थियो। तपाईँको दिनभरि देख्दा तपाईँहरूले देखिराख्नु भएको छ, अलिअलि उडिराखेको छ। तर यहाँ के हुन्छ भने रातिको 12 बजीमा पुरै धुवाँहरू खोल्ने काम गरिन्छ। उठाएको टाइममा ढुङ्गाहरू उत्खनन गरेर ढुङ्गा सप्लाई गरिराखेको छ। कोइला हुँदै जुवार आउने बाटो एकदमै समस्यामा छ। यहाँ आउन जानु लागि यहाँका सर्वसाधारण जनतालाई अझै एकदमै यो रोल्पा सिमेन्ट पुऱ्याएको कारणले झन् समस्या बनाइदिएको छ। टिप्परहरू ठुला ठुला गाडीहरू हिँड्छन्, अब बाटो एकदम हिलो पानी परेको छ, त्यसै कारण एकदमै समस्या भएको छ। अब जस्तै हाम्रो जग्गाधनीसँगको सम्झौता पनि अब त्यो कार्यान्वयन गरेन र यहाँको स्थानीयसँग भएको सम्झौता पनि कार्यान्वयन। जग्गाधनीले पाएसम्म यहाँ रोजगार पाउने अन्त उसले नै सिपमुलक तालिमहरू पनि दिने र आफ्नो आफ्नो सिपमुलक अनुपातमा उसले काम दिने भन्ने थियो। त्यो पनि कुनै के गरेन। अन्त यो बाटो भयो र खानेपानीहरूको जस्तै चुनढुङ्गाहरू भएको ठाउँबाट पानीको प्रशस्त मात्रामा पानीको मुहानहरू हुन्छ। चुनढुङ्गा सिद्धि नै गयो भने पानीको मुहान पनि सुक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले प्रत्येक घर घरमै हामी धाराको व्यवस्था गरिदिन्छौँ, कुनै ठाउँमा मुहानबाट लिफ्टिङको व्यवस्थाहरू गरिदिन्छौँ भन्ने खालको पनि थियो। त्यो पनि भएन। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भएका कमजोरीबारे हामी जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर
समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। अर्को दिन नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।